जिम्ब फिल्म्स युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाय गाइज, आज सुनसान काठमाडौँ, लकडाउनको आज पाँचौँ दिन, झोरपाटी हो यो, होइन? यता अब पुरै सुनसानै छ, सुनसानै छ। अहिले लगभग 7 बजिसकेको छ। तपाईँहरूलाई म आज सुनसान भर्खर एक दुईवटा दुईवटा पसलहरू चाहिँ भर्खर खोलिरहेको छ, होइन? बेलुकाको समय यता छेउमै एउटा तरकारी पसल छ, होइन? अब त्यो पसलमा चाहिँ थोरै थोरै पसलहरू खोलिरहेको छ। राइट, कस्तोमा धेरै यार है गाइज। अब तपाईँहरूलाई चाहिँ हामी सुनसान काठमाडौँको केही उहरू देखाउँदैछौँ। प्लिज हाम्रो जिम्बो फिल्म्स युट्युब च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ हामी एकदम धेरै भिडियोमा धेरै अझ धेरै मिहिनेत गर्नेछौँ तपाईँहरूको लागि, विशेष गरी तपाईँहरूको लागि। तपाईँहरूको मायाको अति धेरै आवश्यकता छ। अघि नै मैले भनिसकेँ, सुनसान काठमाडौँ आज कोरोना भाइरस, COVID-19 अर्थात् कोरोना भाइरसले गर्दाखेरि चाहिँ अब पुरै लकडाउन भएको छ। आज पाँचौँ दिन टोटलै काठमाडौँ सुनसानै छ, त्यस्तै छ। अब के हो अब, ए हेर्नु न, हेर त्यो भूतो क्या हो त, के हो त्यो, त्यो त्यो आइरहेको, ए मान्छे पो रहेछ यहाँ, टाढाबाट त त्यस्तो देखिरहेको छ यहाँ। अगाडि छ उताबाट अब खास भूत त होइन, तपाईँलाई त्यतिकै मैले मजा गरिरहेको थिएँ, होइन? त्यस्तै छ अब सुनसान काठमाडौँको चाहिँ। अब ठ्याक्कै तरकारी बजार छेउमा आइपुगेछ हामी, हेर अब यहाँनिर तरकारी पसल खुल्ला छ या छैन, तर तरकारी पसल त खुल्लै छ। देख्नुभयो, यो झोरपाटीको चाहिँ तरकारी पसल हो। बिहान र दिउँसो चाहिँ, सरी, बिहान र बेलुका चाहिँ एकछिन खोल्न दिने कुरा भइरहेको छ सरकारले, तर पनि अब एकदम कम्ती पनि 6 फिट टाढा बसेर चाहिँ आफ्नो आफ्नो कार्यहरू गर्नुपर्ने भन्ने कुरोहरू छ, होइन? यही हो हाम्रो झोरपाटीको चाहिँ तरकारी पसल। यो चाहिँ हाम्रो झोरपाटीको तरकारी पसल, अहिले बेलुका 6 बजीदेखि चाहिँ खुल्ला भएको अवस्था छ। लाइट देखाएर अलिकति उज्यालो बनाउने ऊ गर्दै हुन्छ हाम्रो भाइले। लगभग बन्द हुने अवस्था हो, यस्तो जानकारीहरू तपाईँले दिइराख्नेछु। तरकारी किन्नको लागि आउनु भएको, होइन? देखिराख्नु भएको छ, होइन? अनि बाजे तरकारी किन्न आउनु भएको हो, के तरकारी पाउनु भयो त? पाइएन। यो बन्दले के कति प्रभाव पारेको छ तपाईँहरूलाई? अलि अलि यता आउनु, गाडी आइरहेको छ। अब यसको अब काममा पनि जानु पाएको छैन, अब सरकारलाई के भन्नुहुन्छ हौ? छैन, दाम पनि छैन, 6 रुपियाँ लसी छ। हजुर, काम दामले, म त यहाँ भगमारी ला, मलाई मैले भन्ने त दिनु भगमारी ला, कि गाँस दिनु पऱ्यो, कि बाँस दिनु पऱ्यो, कि काममा हिँड्न दिनु पऱ्यो। एकदम एकदम ल, तपाईँको कुरा चाहिँ सरकार समस्या पुगोस्, होइन? हामी पनि त्यही चाहन्छौँ। र अब सरकारले चाहिँ लकडाउनको बेला, होइन, अब निम्न वर्गको मान्छेहरूलाई चाहिँ सरकारले हेर्नुपर्छ जस्तो हामीलाई लाग्छ। त्यही नै हो, केही दिनमै यो कोरोना भाइरस समाप्त होस्, होइन? छिटोभन्दा छिटो चाहिँ हाम्रो देशमा जनजीवन चाहिँ एकदम पहिला जस्तो सामान्य बनोस्, र सरकारले चाहिँ तपाईँको कुरा सुनिदिओस्, र तपाईँको छोरी प्यारालाइसिस छ भन्नुभयो? हजुर। ए, अनि काम गर्ने हजुर मात्रै? जुन कोल्ट आँसु त त्यही कोल्ट गुमो स्याहार्नुपर्छ, बनाएर अलिअलि दिनै पऱ्यो, खाना सास लहर फाल्नु मिलेन, खानु दिनु परेको। हजुर, मेरो त बिजोग छ त हौ। तपाईँको छोरा छ कि छैन? छोरा छन्, छोरा भएर नि कमाएर ल्याउँदैनन्। अब बुढी काम गर्न नसक्ने, म पनि त्यस्तै भइसकेँ, अब बुढेसकालले छोयो, अनि छोरीको हालत त्यस्तो छ,
त्यो भयो नि हलुको फलुको काम गर्छु म गएर होइन हजुर अलिअलि थोर बहुत कमाउँछु हजुर अहिले त त्यो पनि ठ्याक्कै बन्द भएपछि त मेरो त अब बिजोग भयो त अहिले त यही हाम्रो काम छैन हामी धरानतिर काम गर्छौँ होइन अब त्यस्तै हाम्रो जान परिवारमा पनि काम पाएको छैन जान परिवार भनेको पनि थियौँ होइन त्यो पनि ठ्याक्कै बन्द भएको छ होइन त्यस्तै भएर हामी त यही कहिलेकाहीँ तरकारी बजारमा आउने होइन दुई चार रुपियाँ कमाउने घरमा केही अलिकति तरकारी लाने खाने गरेको छौँ अहिले हामीसँग सुपको पैसा छैन कति दिन भयो चार पाँच दिन भयो हामी भोकै छौँ आज त पाँच दिन भयो नि त के भन्नुहुन्छ सरकारलाई जस्तो यो लकडाउन हुँदाखेरि अब अरू अरू देशहरूमा चाहिँ सरकारले पनि होइन देशको जनताहरूलाई चाहिँ एकदम धेरै सहयोग गरिरहेको छ होइन के चाहनुहुन्छ हाम्रो सरकारले पनि यो गर्नु सहयोग गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई हामीलाई अब सहयोग गर्नु पऱ्यो नि त हामी मर्नु त सकिँदैन अब एकदम हामी भोकमारी पनि त्यो छौँ अब जहिले पनि काम आउने रमाउने गरेर खाइबस्थ्यौँ होइन अब अहिले हामी भोकै हिँडिरहेको छौँ त्यसरी बाटोमा हिँड्न पनि अब सरकारले त खटाएको होला होइन त्यसरी हामीलाई लट्ठी हानेको छ भाटा हानेको छ एकदम एकदम हामी त्यसरी हिँडिराखेको छौँ किनकि यो चाहिँ एकदम जायजती भयो होइन किनकि सबैलाई डर छ कोरोना भाइरस लाग्यो भने सबैलाई नराम्रो हुनसक्छ भन्ने डर त छ तर पनि चाहिँ यसको बावजुद पनि हामी कामले हिँड्दाखेरि पनि अब पुलिसहरूले चाहिँ बाटोमा लाठी चार्ज गर्ने होइन सोध्न नसोचिकन बुझ्दै नबुझ्ने लाठी चार्ज गर्ने त्यो त्यसको लागि त्यो चाहिँ एकदम नराम्रो हो होइन त्यो चाहिँ नगर्नु भन्न चाहन्छु म पनि होइन के भन्नुहुन्छ अब हामीलाई कामै गर्नु पाइँदैन यहाँतिर चाहिँ अब यो प्लास्टर गरिराखेको छ कि के हो भनेर चाहिँ हामीलाई हकार छ होइन लगाएर छ हामी गरेको छैनौँ हामी यसरी हिँडेको छौँ भनेको छौँ अब त्यस्तै भनेर हिँडेको छौँ होइन दुःख लाग्छ एकदम एकदम दुःख लागिरहेको छ न घर जानु सकेको छैन हामी मेरो घर चाहिँ रान्छको हो होइन परिणाम दुई हो त्यस्तो भएर म यसरी हिँडेको छौँ मेरो बालबच्चालाई पनि अब पढाइ छैन अब भोकमारी जम्केर राखेको छौँ हामी त त्यस्तै हो अब साउले पनि हामीलाई दिनु सक्दैन अब पसल पनि खुल्ला छैन अब उधारी पाउने ठाउँमा पनि हामीलाई अहिले दिँदैन दिँदैन त्यस्तो भएर हामी हिँडिराखेको छौँ होइन त्यस्तै अब के गर्नु त सरकारले अब हेर्नु पर्यो छिटोभन्दा छिटो यो कुरो बुझ्नु पऱ्यो होइन एकदम छिटो हेर्नु पऱ्यो ठिक छ धन्यवाद तपाईँलाई त्यही नै हो अब अहिले राति भइसकेको छ लगभग 7:30-8 बज्नु लागिसकेको छ होइन अब हामीले अब धेरैको उहरू त लिन सकेनौँ तर चाहिँ अब लकडाउनको हाम्रो सिस्टम छ त्यसले चाहिँ सबैलाई राम्रो हो राम्रो एक किसिमले धेरै राम्रो हो तर पनि चाहिँ अब निम्न वर्गको मान्छेहरूलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेको अवस्था हो होइन किनकि हामी दिनभरि काम गरेर बेलुका र बिहान छक्कार्नलाई गाह्रो हुने समयमा पनि होइन समयमा अब चाहिँ अब काम गरेर आफ्नो परिवार पाल्नु पर्ने समयमा चाहिँ लकडाउन हुँदाखेरि चाहिँ होइन हामीलाई कति असर पर्छ त्यो तपाईँलाई पनि थाहा होला त्यसको लागि चाहिँ छिटोभन्दा छिटो सरकारले यस्तो कदमहरू चालिदिनु त्यही नै भन्न चाहन्छु र धन्यवाद